सो हेलो एंड नमस्ते, वेलकम बैक टू माई न्यू ब्लग। गान्तोकदेखि ब्लग सुरू गर्दैछु। गान्तोक चाहिँ म हिजो आएको थिएँ। लोकार्देश, यहाँको वेदर चाहिँ आज यस्तो छ, अफिस जानुपर्ने छ है। गान्तोक सहर यहाँ हो नि त, सो यहाँ जानु छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्टे ट्युन। अब फेरि लङबाट निस्क्यो, पोका पोकी बोकेर है त। लु हेर्नुहोस् त, हिजो आएको टायर यस्तो हेरि नसक्नु भएको छ पानी झरीले होइन। अर्को यहाँ थियो नि त मेरो, हेरि नसक्नु भएको छ गाइस। यो चाहिँ सो फेरि तपाईँको भाइ रेडी भयो टिम माउन्टहरूलाई होइन। अब तपाईँहरूले एकैचोटि म माथि भेट्छु, नभए बिचमा कहीँ भेट्यो भने यस्तो भेट्यो भने म तपाईँलाई गर्छु, नभए चाहिँ डाइरेक्ट माथि अफिसमा भेटौँ है। टिम माउन्ट छैन नि त मेरो यहाँको, कहाँ झरिरहेको छ मलाई थाहा छैन। त्यसले गर्दा म तपाईँहरूलाई मोटो ब्लग देखाउन सक्दिनँ, त्यो एक्लै राइड गर्दैछु, साह्रो पर्छ हाइवेमा। सो हेर्दै गर्नुहोस् त्यसलाई। अल राइट गाइस, यसलाई चाहिँ भन्छु जिरो है। यो बाटो चाहिँ तपाईँको सम्म जाने बाटो हो नि त, यहाँबाट चाहिँ उता चाहिँ म पनि जानुपर्ने छ। अब तल त मैले देखाउन सकिनँ नि त। देखिहाल्नु भयो तपाईँको भाइले पार्किङ गरेर होइन। वेलकम टु सिक्लिङ, कहाँ सिक्लिङ? यहाँभित्र अफिस छ अरे होइन, अब यहाँभित्र जानु छ। फाइनली है, तपाईँको भाइको पनि अब चाहिँ हल्का काम सक्यो। यहाँभित्र आएर तपाईँले देख्नुहुन्छ नि त अफिस है, बाहिरको नजारा सो लभली होइन। हजुर फाइनली अब मेरो पनि काम होला जस्तो भयो। अन्त यहाँको नजारा चाहिँ है, वाव। अझै बिन्दास गएर बसिने हो, जुत्ता फाट्यो होइन, अब मसिकोमा जानु जानुपर्ने छ, त्यतिसम्म दुःख गरियो। सो है, काम भयो, अब अफिसबाट काम सकेर निस्केर चाहिँ यस्तो दामी नजारा देखेँ नि त मैले है। अनि यहाँ आउँदा आउँदा चाहिँ मलाई दुइटा यस्तो कुराहरू याद आयो है, जो कुरा चाहिँ अब एकदम क्या हो मनमै लागेन क्या, तपाईँहरूलाई भनिदिइहालेको। अब कस के कुरा हो भनेर भन्दाखेरि चाहिँ अब एक दुईजना मलाई मन नपराउने मान्छेहरूले, जो मलाई फलो गर्ने मान्छेहरूले चाहिँ अब कतिजनाहरू दारा किडेर बस्नेहरू छ होइन। म आज यसरी अफिस आएँ, यिनीहरूलाई पुरा अब तपाईँहरू जे गर्नुहोस् पुच्छर मेरो खेती नै पछि नै लाग्नुहुन्छ भने लाग्नुहोस्। तपाईँहरूको मैले केही बिगार्दिएको छैन, केही खाइदिएको छैन, त्यो पछि लाग्ने लाग्नुहोस्। जुत्ता फाटिसक्यो थाहा छ, त्यो कुदेर अफिस कुदाइ ज्यादा भएर गान्तोक झाइले जुत्ता फाटिसक्यो, त्यो दुःख तपाईँहरूले बुझ्छ बुझ्दैन? हामी यसो गरी खाउँ न हौ यार, मलाई मात्रै मैले मात्रै त्यो दुःख पीडा भोगेको छु छैन नि। ए आरिस गरेँ के काम गर्छ, युट्युबको पैसा आइहाल्छ देखेछ, त्यो युट्युबमा कति इन्भेस्ट गरिरहेको छु मैले थाहा छैन नि। घुमेको देखेछ, खाएको देखेछ, कुरा नगर्नु क्या हो, अर्काको पछाडि कुरा नगर्नु। म यो भन्छु, कसै बढ्दैछ भने त्यसलाई हौसला दिनु त छैन, अझ खुट्टा तान्ने लडाउने पछार्ने यसरी गरेर कहिलेसम्म? ए खुट्टा तान्यो, आरिस गऱ्यो, रिस गऱ्यो। तपाईँहरू कतिहरू भन्नुहुन्छ नि मलाई मालिक बाउ के सम्झेर के सम्झेर चाहिँ मलाई भनेको यार, सरकार बाउ मालिक बाउ, त्यो त मलाई डोमी गरेको हो नि त, डाइरेक्ट भन्दाखेरि त्यो डोमी गरेको हो नि त। अरे म त्यस्तो सरकारी मालिक भए किन म मजाले घरमा बसेर डमडम खान्थेँ होला नि त। ओ मालिक भाउ सरकारको एउटा स्कुटी किन्दा मालिक हुन्छ कोही? कोही मालिक हुन्छ? कम्पनीहरू खन्नेहरूलाई त मालिक भाउ भन्दैन, हामी जस्तै एउटा दुई पहियावाला किन्दा मालिक भाउ भन्नु नै आएको, मुख पनि लागेको सरकार। अब युट्युबको पैसा आउनु थालिहालेको छ, वा के काम गर्नु, पार्टी खुवाउनु दिएको छौ, एक कप चिया किनेर मलाई बजारमा लुकेर आऊ न, चिया खाऊ बिचरा थाक्यो होला कुनै दिन, कति स्ट्रगल गर्नुपर्छ थाहा छ। कोही बेला दिनमा एक छाक भात खाएर भ्लग बनाउनु पर्छ, ट्राभलिङ लङ लङ ट्राभल जाँदा खाने टाइमिङ हुँदैन, एडिटिङ निन्द्रा डिस्टर्ब, नेट प्याक खराब, थाहा छ तपाईँहरूलाई? त्यो त जसले भोग्छ जसले गर्छ त्यसलाई मात्रै याद हुन्छ। सो त्यसले गर्दाखेरि खुट्टा तान्ने आरिस गर्ने कार्यक्रम नगरौँ ल, तपाईँहरूलाई भन्ने एउटा निस्केको सोधिहाल्छ कहाँ गएको, टाढै ब्याग बोकेर हिँड्नु हुँदैन, टाढै कहाँ बजार टाढै कहाँदेखि आएको, बिचरा सोधी खोजी चाहिएको यार,
तिमी तिम्रो तालिममा राख, म मेरो तालिममा राख्छु, तिमी तिम्रो लक्ष्यमै हिँड, म मेरो लक्ष्यमै हुन्छु। के गर्दैन, ठिक लाग्दैन, म कुन दिन चाहिँ म ड्याङ ड्याङ नामहरू पनि भनिदिन्छु भने इरी लाग्छ क्या, इरिटेट हुन्छ नि त हामी नि, एउटा फ्रस्ट्रेसन हुन्छ क्या, बेकारी भएर यत्रो बस्यो। कुनै दिन कुनै कुनै मुलाले यत्रो लङ्गडे हुँदाखेरि कुनै मुलाले सोध्यो, भाइ कस्तो छ, के छ, बिमार जति भयो भएन, बिमारी भएर लडे सुत्यो एक महिना, घरमा गाली खाइ खाइ, कुनै मुलाहरू आयो मलाई हेर्नु, अहिले चाहिँ आमाम जाति भएर यताउता घुमेको के बेसी आरेछ यार, कहाँको पैसा, कहाँ के बेसी पैसा कमाएको, हामीलाई पनि युट्युबबाट आउनु थालेछ, हामीलाई यसो पार्टी के र पाँचको पार्टीको लागि हुनु पनि पऱ्यो नि, सल जिन्दगी खराब, दिमाग खराब। तपाईँको जुत्ता फाटिसक्यो अफिस, कुद्दा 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 यस्तो दामी जुत्ता होइन, यस्तो ढुट्टो बनाइसक्यो पानी झरी घामले गर्दाखेरि, पैसा कसले दिने अब है त, हेरौँ न सिलाउँछु म, भैयाको गीत सुन्दै बस्ने हो, रिपेरिङ काम चल्दैछ, यस्तै छ यार, नो पार्किङमा बाइक राखेको छु होइन, तपाईँको यहाँ छ नो पार्किङ, नो पार्किङमा ल्याएर राखेको छु, नानाले अहिले धुला लाउँछ होला, यसो अब चाहिँ गरिब केटाले होइन तपाईँको जुत्ता चडक्कै बनायो नि त, एनजी मार्गतिर घुम्नुपर्छ, फेरि मिटिङ आयो, फेरि मिटिङको दिन आयो होइन, फेरि मिटिङ पनि बस्नुपर्छ, अल्छी लाग्दो इरिटेट लाग्दो भइसक्यो है त, तपाईँहरूलाई पर पर भेटौँ नि, गान्तोकको जाम त्यस्तै हो, गान्तोकको जामले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको ब्रेकअप हुन्छ है केटाहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ ब्रेकअप हुन्छ है गान्तोकको जामले चाहिँ, लुक एट दिस टेरिका यार, सो अब तपाईँहरूलाई पर भेटौँ है त है, भेट्छ गाइस है, यो एमजी मार्ग तपाईँहरूलाई थाहा नै छ, लुक एट दिस एमजी मार्गमा सबैजना आफ्नो आफ्नो धुन्दै छ नि त, म पनि यहाँ धुँदै आएको थिएँ, बट अनफर्चुनेटली फेरि फोन आयो रुममा घर जाने बेला भयो, त्यसले गर्दा चाहिँ म छिटो जाँदैछु, अब फेरि नेक्स्ट टाइम आएर एक्सप्लोर गर्छु यहाँ चाहिँ होइन, तपाईँलाई अहिले भने चाहिँ म यहाँबाट निस्किँदैछु नि त, गाइस तपाईँले देख्नु भयो है गान्तोकबाट आए होइन, चटक चिटिक्क भयो, घर आइपुग्यो, घर आइपुगेपछि चाहिँ उहाँले चाहिँ अब हामीले चाहिँ दाजु बहिनी अब बसेर चाहिँ पिज्जा खाने हो होइन, खोल्नु अब यहाँ खोल्न हौ यहाँ देखा त यो, अब हामी दुईजना चाहिँ पिज्जा खाने हो, पिज्जा पार्टी हो होइन, आज चाहिँ पिज्जा वाउ, यो पास भयो अब होइन, यो काम लाग्दैन, यो उता राख, यस्तो चाहिँ खाने हो आज यसको बर्थडेको ट्रिट अरे होइन, आई डोन्ट नो बर्थडे ह्याप्पी बर्थडे होइन, खोल्नु ल अब एकछिन है त, एकछिन यो खोलौँ आर गाइस, म यति खाने हो पहिले, सो अब चाहिँ ह्याप्पी बर्थडे टु मी, खानुको छुट्टै मजा छ, थ्याङ्क यू सो मच होइन, बिहा गरेर गइसकेपछि त यस्तो दिँदैनस् पार्टीहरू, अहिले नै होला होइन, आराधना तँ हेर्दैछस् भने चाहिँ है, तेरो दिदीले दिएको पार्टी हो होइन, हामीले त खाँदैछौँ सबै, के गर्छस् केटा, तेरो फुटी किस्मतमा थिएन, वा बुहारी नानीले दिएको आज पार्टी चाहिँ, अभी भोक लाग्यो नि त आज, खाजा बनाएन रहेछ, म यो खाने खाइदिउँ, उसको चाहिँ डिसेम्बरमा ग्रान्ड बिहा छ गाइस, जति पनि मेरो भिडियोहरू हेर्नु हुनुहुन्छ है, यसलाई अहिले नै कङ्ग्रेचुलेसन दिनुहोस् होइन, डिसेम्बरमा चाहिँ ग्रान्ड हुन्छ, हा अगाइयो होइन, चारवटा पिस खाएर डेम्मै भयो, भात पनि खानुपर्छ,
भातमा आज स्पेसल छ है, यता अब अनुहार शब्द ठिकै हुन्छ। थ्याङ्क यू सो मच गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, जति पनि ढोले चम्चेहरू हुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै पछि लाग्नुहोस् होइन, अब चाहिँ आगे बढ्ने हो। थ्याङ्क यू सो मच, फेरि अर्को भ्लगमा भेटौँला चाँडै गाइस।